सान्वी 96.4। होइन होइन हजुर अलिकति त्यसलाई अगाडि सार्नु त हजुर ठिक छ। हामी ल्याउनका लागि ल्याइरहेका हुन्छौँ र युवाको चाहिँ हरेक क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत साताको 7 दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौं। त श्रोता, विक्रम सम्वत 2059 साल असोज 10 गते मुलुकी ऐनको संशोधनबाट नेपालमा सुरक्षित गर्भपतन सेवाले कानुनी मान्यता प्राप्त गर्यो। यद्यपि त्यसयता मातृ मृत्युदरमा केही कमी आए पनि कतिपय शहरी क्षेत्र र अधिकांश ग्रामीण भेगका किशोरी एवं महिलाहरू यस विषयमा अज्ञात छन्। फलस्वरूप सुरक्षित गर्भपतनका साथै यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा रहेर काम गर्ने अभिप्रायले सन् 2009 मा स्थापित संस्था युवाले विदेशमा पनि सुरक्षित गर्भपतन सम्बन्धी सचेतना फैलाउन विभिन्न गतिविधिलाई गति दिएको छ। यसर्थ आजको बहसमा हामी यिनै विषयमा केन्द्रित रहेर युवाकी उपाध्यक्ष निशा अधिकारीज्यूसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्ते। हजुर, सुरु गरौँ। युवा, यो संस्थाको नामै अलिकति फरक छ, अलिकति पृथक छ। सुन्ने बित्तिकै युवा भन्ने बित्तिकै कुनै संस्था भन्दा पनि कुनै व्यक्तिको समूहहरूलाई नै जड्न खोजेको हो भन्ने पनि अर्थ लाग्छ होइन? यहाँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ यहाँले? हजुर, अब नाममा नै हाम्रो संस्था एकदमै क्लियर छ होइन। युवा भनेर एउटा स्थापना गर्नु भनेको पनि हामी जस्तै युवाहरू होइन, हामी जस्तै युवाहरू सबैजनाले चाहिँ यो क्षेत्रमा पनि काम गरोस् होइन, विभिन्न क्षेत्रमा होइन। यौन तथा प्रजनन स्वास्थ्य मात्र नभएर एउटा युवालाई चाहिँ एउटा कुनै पनि डिसिजन मेकिङ लेभलको एउटा लेभलसम्म चाहिँ पुर्याउन हामी सहयोग गर्न सक्छौँ होइन। उनीहरूको चाहिँ मिनिङफुल पार्टिसिपेसनको कुरा इन्स्योर गर्न एकदमै जरुरी छ होइन। हरेक कुरामा हामी युवाका नीति नियमहरू बनाउँछौँ, युवाका लागि कार्यक्रमहरू ल्याउँछौँ, तर धेरै जसोमा हेर्ने हो भने युवाको सहभागिता एकदमै टोकनिस्टिक हुन्छ होइन। हामी ल्याउनका लागि ल्याइरहेका हुन्छौँ र युवाको चाहिँ हरेक तहको डिसिजन मेकिङमा लेभलमा चाहिँ इक्वल पार्टिसिपेसन हो। जति पनि युवाका इस्युजहरू छन् त्यसमध्ये पनि अब यौन तथा प्रजनन स्वास्थ्य चाहिँ एकदमै इम्पोर्टेन्ट इस्युज भयो होइन। अब प्रजनन स्वास्थ्य, यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू भनिसकेपछि चाहिँ अब हामी धेरै ओपनली कुरा गर्न चाहँदैनौँ होइन यस विषयमा। अनि अब कतिपय एउटा व्यक्ति एउटा जन्मिसकेपछि उसको मृत्यु हुने जेलसम्मको लाइफ साइकल नै हेऱ्यो भने ऊ जन्मेपछि हुर्किँदै गर्दाखेरि एउटा किशोर अवस्थामा पुगिसकेपछि, एउटा युवा भइसकेपछि र वृद्ध भइसकेपछि यौन तथा प्रजनन स्वास्थ्यका कतिपय कुराहरूले चाहिँ हामीलाई घेरिरहेको हुन्छ होइन। यस्तै समसामयिक विषयहरू यौन तथा प्रजनन स्वास्थ्य मात्र नभएर युवा नेतृत्व विकासका कार्यक्रमहरू होइन, स्थानीय तहको सरकारहरूलाई चाहिँ के कस्तो नीति नियम ल्याइरहेको छ, उनीहरूले कसरी बजेटहरू छुट्याइरहेको छ भनेर बजेट मोनिटरिङका कामहरू, युथ माइग्रेन्टहरूको होइन इस्युजहरूमा के कस्तो कामहरू भइरहेको छ भनेर, त्यसपछि बृहत्तर यौनिकता शिक्षाका विषयमा चाहिँ के कस्तो सरकारले काम गरिरहेको छ र कुन कुन कुरामा ग्याप छ र हामीले कसरी यो कुरामा चाहिँ सहयोग गर्न सक्छौँ र एउटा युवालाई एउटा इन्फर्मेसन मात्र नभएर उसलाई चाहिँ एउटा केपेबल कसरी बनाउन सकिन्छ। एउटा कुनै पनि ठाउँमा गएर उसले प्रस्तुत गर्दाखेरि, आफू बोल्दाखेरि होइन, आफ्नो कुराहरू कसरी निर्धक्क राख्न सक्छ होइन, त्यो हरेक कुराहरूलाई सोचेर चाहिँ एउटा युवा स्थापना भएको छ। र युवाको नाम नै क्लियर छ, मैले अगाडि पनि भने। हामी 16 देखि 29 वर्षसम्मको व्यक्तिलाई चाहिँ युवा भनेर हाम्रो संस्थाले परिभाषित गर्छ र हाम्रो संस्थामा कार्यकारी बोर्ड हुन्छ, एक्जिक्युटिभ बोर्डदेखि लिएर हाम्रो स्टाफदेखि लिएर भलन्टियर सबैजना यो उमेरकै व्यक्तिहरू छौँ होइन। हाम्रो 29 भन्दा धेरै भन्दा पनि यो ग्यापको उमेरमा चाहिँ व्यक्तिहरू छौँ। हामी जस्तै व्यक्तिले, म पनि 22-23 वर्षकै छु होइन, हामी जस्तै व्यक्तिले त्यो संस्थाहरू चलाउँछौँ होइन, कामहरू गर्छौँ होइन, आफूले जाने बुझेको ठाउँमा गएर केही कन्ट्रिब्युट गर्छौँ र यसरी नै हामी चाहिँ सञ्चालन हुँदै आइरहेका छौँ। हजुर, पक्कै पनि विगत 1 दशकभन्दा लामो समयदेखि यो संस्थाले विभिन्न किसिमका गतिविधिहरू
सञ्चालन गरिरहँदाखेरि अहिले जस्तै यहाँले पनि भन्नुभयो म आफै पनि 22-23 वर्षको भयो भनेर यो उमेरका समूहहरू प्रायः पछिल्लो पिँढीमा अझ हेर्ने हो भनेपछि खास गरी विभिन्न किसिमका कुलतहरूमा फस्ने, त्यसपछि अलिकति जिन्दगीलाई त्यति धेरै गम्भीर रूपमा नलिएर टाइम पासको रूपमा लिने व्यक्तिहरूको सोचमा पलाएको हुन्छ होइन। यो अवस्थामा अब हामीले पनि समाजको लागि केही गर्नुपर्छ र हामीले आफ्ना गतिविधिहरूलाई हामीले पनि समाजको लागि केही योगदान पुर्याउनुपर्छ, त्यस हिसाबले पनि अरूलाई पनि केही न केही सन्देश दिनुपर्छ भन्ने सोचको विकास चाहिँ कसरी हुन्छ जस्तो लाग्छ यहाँलाई? हजुर, एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो होइन। अब एउटा युवा भइसकेपछि, एउटा किशोर अवस्था पार गरेर एउटा उमेरमा पुगिसकेपछि चाहिँ हामी कुन बाटोमा जाने होइन, हामी गलत बाटो हिँड्दैछौँ सही बाटो हिँड्दैछौँ भन्ने कुरा छुट्याउन सक्ने एउटा एबिलिटी पनि हो होइन। त्यो खालको कुराहरू अब हामीलाई त्यति सिकाइँदैन होइन। किशोर अवस्थामा हुँदै गर्दा पनि जिन्दगीको कुराहरू होइन, कुनै पनि निर्णय लिने कुराहरू, अब केही कुरा आइसकेको छ भने त्यसलाई कसरी कम्युनिकेट गर्ने कुराहरू चाहिँ हामीलाई न स्कुलमा सिकाइन्छ न परिवारमा सिकाइन्छ होइन। धेरै पढ्नुपर्छ भन्ने खालको कुरामा अगाडि बढाइन्छ। तर यस्ता निर्णय लिने कुराहरूमा चाहिँ सर्वप्रथम त अब समाजको लागि भन्दा पनि आफू सचेत हुन एकदमै जरुरी छ होइन। समाज त दोस्रो कुरा, परिवार त दोस्रो कुरा आउँछ। हरेक कुरामा चाहिँ आफू सचेत हुन चाहिँ एकदमै जरुरी छ। म के गर्दैछु, मेरो एउटा सानो डिसिजनले मलाई कहाँ लैजान्छ होइन, मैले आफ्नो बाटो आफ्नो करियर कसरी अगाडि बढ्दैछु भनेर, र मैले त्यो आफू पोजिटिभ भइसकेपछि बल्ल समाजमा पनि त्यो जाँदो रहेछ कि त्यो कुराहरू। सो आफू अलर्ट हुन एकदमै जरुरी छ, आफू एक्टिभ हुन जरुरी छ होइन। आफूले चाहिँ आफ्नो करियर आफ्नो पाथहरू त्यसरी फरवर्ड गर्नु एकदमै जरुरी छ। त्यसपछि समाजको विषयमा कुराहरू गर्दाखेरि चाहिँ अब हामी जन्मिँदैदेखि गर्दाखेरि कतिपय कुराहरू देख्यौँ जुन अहिले पनि हामी इन्टरनलाइज गरिरहेछौँ होइन। समाजमा देख्यौँ अब यसरी नै चलिरहेछ भन्यौँ, महिला पुरुषको विभेद होला होइन, एउटा महिनावारीको कुरा होला होइन, एउटा परिवार नियोजनको कुरा होला, अथवा सुरक्षित गर्भपतनकै कुराहरू होला। यो कुरामा खुलेर कहिले पनि कुरा गरिएन, समाजमा देखिरहेको छौँ तर बोल्न कोही चाहँदैन होइन। यो कुरामा खुलेर यसो हुन्छ है भनेर एकदम गर्ने मानेको व्यक्तिहरूले यो कुरामा गर्नुहुन्छ र हामीलाई त्यो जीवनमा जरुरी छ, तर पनि हामी खुलेर कुरा गर्न सकिरहेको हुँदैनौँ। सो यस्ता कुराहरूलाई पनि बुझेर होइन, आफूले अरूलाई बुझाउनु दोस्रो पाटो छ, तर आफू बुझ्नु एकदमै जरुरी छ होइन। यो मैले पनि र हाम्रो संस्थाले पनि इन्भिजन गरेको चाहिँ यी जति पनि कुराहरू भइरहेको कुराहरूलाई देखिसकेपछि र यो कुराले एउटा अल्टिमेटली लाइफमा कसरी इम्प्याक्ट पारिरहेको छ त होइन, एउटा वेलबिङमा कसरी, एउटा व्यक्तिको जीवनमा कसरी इम्प्याक्ट पारिरहेको छ त भन्ने कुरालाई नै अगाडि राखेर चाहिँ होइन यसमा पनि हामी काम गर्नुपर्छ है, यसमा पनि समाजका कुराहरूमा काम गर्नुपर्छ है भन्ने कुरालाई नै अगाडि ल्याएर चाहिँ हामी अगाडि बढिरहेको होइन। तर यति भन्दै गर्दा मैले अघि पनि भने आफू सचेत हुनु, आफू इन्फर्मड हुनु चाहिँ फर्स्टमा एकदमै जरुरी छ। भनिन्छ राष्ट्रको मूलनीति राजनीति हो र राजनीति बिना चाहिँ परिवर्तनको परिकल्पना गर्नु पक्कै पनि व्यर्थ हुन्छ पनि भनिन्छ मान्छेहरूले होइन। तर सामाजिक सङ्घ संस्थाहरू मार्फत पनि हामी परिवर्तन गर्छौँ भनेर तपाईँले जुन बाटोमा अग्रसर भइराख्नु भएको छ त्यो बाटोबाट गन्तव्यमा पुग्न सकिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? हजुर, एकदमै ट्रिकी क्वेसन भन्छु म यसलाई होइन। अब हामी एज अ नागरिक समाज होइन, सिभिल सोसाइटी अर्गनाइजेसनको रिप्रेजेन्ट गरिराख्दाखेरि चाहिँ एउटा राजनीतिक पाटो हामीसँगै जोडिएको छ, तर कता न कतै बेग्लै पनि छ होइन। अब हामी डिरेक्ट पोलिटिकल्समा चाहिँ इन्टरफेयर गर्दैनौँ, हामी समसामयिक विषयहरूमा चाहिँ बहसहरू गर्छौँ, समसामयिक उहाँहरूलाई पनि त्यो बहसमा ल्याउँछौँ होइन। अब कतिपय ठाउँमा हामी इभन काम गरिराख्दाखेरि स्थानीय सरकारसँग होस् अथवा नेसनल लेभलको गभर्मेन्टसँग काम गरिराख्दा होस्, अब एउटा नागरिक समाजलाई लिने उहाँहरूको पार्टिसिपेसनलाई पनि त्यति एक्नोलेज गरिँदैन कति ठाउँमा। अझ हामी त विशेष युवा भइसकेपछि यो सानो बच्चाबच्चीले के नै गर्छ र भन्ने खालको एउटा मेन्टालिटी पनि हुन्छ होइन। गभर्मेन्टको साइडमा पोलिटिकल सिनारियोमा त्यो हेर्दाखेरि होइन एकदमै च्यालेन्जेस छ। अब विशेष गरी हाम्रो पार्टिसिपेसनलाई नै टोकनाइज गरिने भएको भएर होइन, अलिकति सायद यही नागरिक समाजमा यही इस्युमा काम गरिरहेको कोही अलिकति अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँलाई हेर्ने नजर र मलाई हेर्ने नजर केही पक्कै पनि फरक हुन्छ होइन। हामीले चाहिँ जहिले पनि एउटा बौद्धिकतालाई भनौँ अथवा एउटा एक्सपिरियन्सलाई भनौँ अथवा उसले गर्ने क्यापेबिलिटीलाई हामीले चाहिँ उमेरसँग पनि दाँच्छौँ कि उमेरसँग पनि दाँच्ने भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी युवा संस्था भइराख्दाखेरि चाहिँ त्यो च्यालेन्जेस पनि छ होइन। तर एउटा पार्टनरसिपको कुरा पनि देख्छु मैले होइन, पब्लिक प्राइभेट पार्टनरसिपको हामी कुरा गर्छौँ। सरकारले एकतिर काम गरिरहनु भएको छ, राजनीतिक एकतिर गतिविधि एकतिर चलिरहेको छ, र त्यसमा पनि हामीले सहकार्य गर्न सकौँ होइन हरेक कुरामा होइन। मेबी हामी टेक्निकल्ली उहाँहरूलाई सहयोग गर्न सक्छौँ कि रिसोर्सेस वाइज सहयोग गर्न सक्छौँ कि अथवा हामी सँगै काम गर्न सक्छौँ होइन। त्यो कुरालाई पनि हामी त्यो पाटोलाई पनि हेर्दै गयौँ भने चाहिँ अझै एकदमै हामीलाई सजिलो हुन्छ र हामी जुन गन्तव्यको इन्भिजन गरिरहेछौँ त्यसमा चाहिँ सजिलो हुन्छ। तर हाम्रो राजनीतिक परिवेश
एकतिर, नागरिक समाज एकतिर भएर हामी एज अ को पार्टनर भन्दा पनि आज हुन्छ नि च्यालेन्जको रूपमा हामीले एकअर्कालाई हेऱ्यो भने चाहिँ त्यो अवश्य पनि गाह्रो छ होइन। हरेक कुरामा गरौँ न होइन, स्थानीय सरकारमा गरौँ अथवा नेसनल लेभलमा गरौँ अथवा अहिले प्रोभिन्सको लेभलमा गरौँ होइन, कोलाबोरेसन एकदमै जरुरी छ, कोअर्डिनेसन एकदमै जरुरी छ। अब हामीले गरेको काम कतिपय हामी काम गर्छौँ त्यो त भ्यालिडेट हामीले गर्न सक्दैनौँ होइन। गभर्मेन्टको एउटा स्ट्यान्डर्ड छ, गभर्मेन्टले बनाएको एउटा नियम छ, त्यो नियमलाई पालना गर्दै हामी काम गर्ने हो कि। सुरक्षित गठबन्धनमा काम गर्दा पनि हामीले आफ्नो नियम बनाउन, आफ्नो कानुनी प्रावधान त बनाउन सकिँदैन नि त। हामीले सरकारकै प्रावधानको अन्डरमा काम गर्नुपर्छ। 12 हप्तासम्म चाहिँ एउटा गर्भवती व्यक्तिले चाहिँ आफ्नो सुरक्षित गर्भधान ऊ चाहन्छ भने लिन सक्छ भन्दै गर्दाखेरि मैले गएर 15 हप्ता भन्न मिल्दैन। हामी त सरकारीकै अन्डरमा चल्नुपर्छ नि त। होइन त्यो कतिपय कुरा भ्यालिडेट गर्न पनि हामीलाई सरकारको एकदमै जरुरी छ होइन। मैले भन्न खोजेको पनि त्यही ठ्याक्कै यहाँले भने जस्तै यो सरकारले बनाएकै पोलिसीहरूमा हामीले फलो गरेर भन्नुभयो होइन। त्यही पोलिसी बनाउने ठाउँमा चाहिँ अब युवा नेतृत्व पुग्नुपर्छ भन्ने कुरामा चाहिँ मैले जोड दिन खोजेको खासमा। हजुर, पोलिसी लेभलमै कुरा गर्ने हो भने पनि मलाई याद छ एउटा एडोलेसेन्ट एन्ड रिप्रोडक्टिभ हेल्थ स्ट्र्याटेजी भनेर बनाएको थियो 2016मा जस्तो लाग्छ मलाई। मेरो अरू साथीहरू चाहिँ त्यसमा पार्टिसिपेट गर्नुभएको छ। भाग्यवश उहाँले त्यो नेसनल लेभलको एउटा स्ट्र्याटेजी बनाउने प्रोसेसमा चाहिँ अब हामी संस्थागत हिसाबमा चाहिँ उहाँ बोलाइयो अनि उहाँले मलाई एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ मैले हातमा काउन्ट गर्न सक्थेँ युवाहरू कतिजना हुनुहुन्थ्यो भनेर भन्नुभयो कि। मैले अब एउटा एडोलेसेन्ट किशोर किशोरीको लागि चाहिँ उनीहरूको यौन तथा प्रजनन स्वास्थ्यको लागि नीति नियम बनाइदिएछ, तर युवा र किशोर किशोरीको नम्बर गन्ने हो भने 4 जना 3 जना भन्दा बढी हुनुहुन्थेन अरे कि। अब त्यस्तो सिनारियो छ हाम्रो होइन। महिलाको लागि नियम बनाउँछौँ, महिलाको लागि नियम बनाइँदै गर्दाखेरि चाहिँ अब त्यो नीति नियम बनाउने कार्यमा महिलाको नम्बर गन्यौँ भने चाहिँ हामीले हातमा गर्न सक्ने हामीसँग नम्बर आउँछ होइन। यो सुरक्षित गर्भधान अथवा अरू नियम बनाउँदै गर्दाखेरि पनि युवाको अब जस्तै युथ भिजन 2025 का कुरा गऱ्यौँ होला हामीले होइन, नेसनल युथ पोलिसीका कुरा गर्छौँ होला। अब यो पोलिसी बनाउँदाखेरि चाहिँ एकदमै जरुरी भनेको ठिक छ होइन, हामी हरेक लेभलले हामी यङ पिपुल एक्सपर्टिज छ भन्ने पनि छैन, तर हाम्रो कुरा सुनियोस् होइन। हामीले के बुझिरहेका छौँ आफ्नो स्थानलाई र हामी कुन ठाउँमा पुग्न चाहन्छौँ र एउटा युवाको निड के छ त अहिले होइन, त्यो कुरा बुझ्न त युवासँगै कुरा गर्नुपर्छ होइन। 50-60 इयर्सको एजको व्यक्तिले त होला उहाँहरू पनि त्यो उमेर कटेर जानु भएको छ, त्यो खालको एक्सपिरियन्स पक्कै पनि छ होइन। तर अहिलेको निड के छ भन्नलाई त हामी त युवाहरूसँग कुरा गर्नु पर्यो नि, युवालाई त समावेश गर्नु पर्यो नि होइन। हजुर, यहाँले यो अहिलेको निडको कुरा गर्नुभयो, म फेरि पनि अलिकति यो विषयमा जोडिन चाहेँ। यो यौन प्रजनन स्वास्थ्य र सुरक्षित गर्भधानको विषयमा एकैछिनमा प्रवेश गर्नेछु। त्योभन्दा अगाडि जस्तै यहाँले भने जस्तै हाम्रो हजुरबुवाले देखेको, हाम्रो बुवाले देखेको र मैले देखेको, हामीले देखेको दुनियाँमा त पक्कै पनि फरक छ। र अहिले प्रविधि र विज्ञानको युगमा भन्ने भने हामी जस्ता युवाहरूलाई प्रविधि र यो प्रविधिहरूले अलिकति अल्छी बनाएको भन्ने पनि भान हुन्छ कता कता। अलिकति विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा अल्झिएर समय बर्बाद गरिराखेको भन्ने पनि टिका टिप्पणीहरू विश्लेषकहरू भइराखेका छन्। यहाँको विश्लेषण कस्तो छ यो विषयमा? हजुर, अब सामाजिक सञ्जाल तथा अहिलेको जति पनि नयाँ टेक्नोलोजी छ, आई थिङ्क दुवै साइड छ कि। यसको राम्रो पक्ष पनि एकदमै छ, नराम्रो पक्ष पनि एकदमै छ। जस्तै राम्रो पक्षको कुरा गर्नुहुन्छ भने त्यो सामाजिक सञ्जाललाई तपाईँले एउटा कम्युनिकेसनको प्लेटफर्मको रूपमा, एउटा नेटवर्क बिल्ड गर्ने प्लेटफर्मको रूपमा, अथवा अब के भइरहेछ गतिविधि होइन, समाजमा के भइरहेछ, देशमा के गतिविधि भइरहेछ भनेर त्यो इन्फर्मेसन लिने प्लेटफर्मको रूपमा युज गर्नुभयो। अब अहिले हेर्नुहोस् न, सोसियल मिडियाको हाइप यति छ कि मार्केटिङको प्लेटफर्म भयो, बिजनेसको प्लेटफर्म भयो होइन। त्यो खालको प्लेटफर्मको रूपमा हामीले यसलाई लियौँ, यसबाट सिक्ने कुरा हामीले पोजिटिभ कुरा लियौँ भने अवश्य पनि हामी अगाडि बढ्छौँ होइन। तर अब यही सोसियल मिडिया र यही अहिलेको इन्फर्मेसन टेक्नोलोजीले चाहिँ हामीलाई कतै न कतै हामी एक्लोपनतिर पनि धकेल्यौँ कि। अब त्यो भयो भने चाहिँ हामी दिनभरि पनि बस्न सक्छौँ होइन, मोबाइल स्क्रोल गरेर युट्युब चलाएर हामी दिनभरि पनि बस्न सक्छौँ। त्यसले हाम्रो प्रोडक्टिभिटीलाई कहाँ लगिरहेछ त होइन। त्यसले हाम्रो अब पहिला हामी भेटेर कुरा गर्थ्यौँ भने अब हामी च्याटमा कुरा गर्न थाल्यौँ कि होइन। त्यो खालको कुराले हाम्रो कम्युनिकेसनलाई कहाँ लगिरहेछ त होइन। त्यो खालको कुराले हाम्रो प्रोडक्टिभिटीलाई चाहिँ घटाइरहेको छ कि छैन होइन। इफ त्यो कुरा सिक्नुहुन्छ तपाईँ, फर इक्जाम्पल युट्युब पनि हेर्नुहुन्छ भने केही कुरा सिक्नुहुन्छ होइन, रमाइलोको लागि इन्जोयमेन्ट पनि हो, एन्टरटेनमेन्ट पनि हो, र एउटा लर्निङ प्लेटफर्म पनि होइन। यो दुवै वेमा चाहिँ यो अहिलेको टेक्नोलोजीलाई हामीले युज गर्न सक्ने एकदमै बेटर छ होइन। तर यही टेक्नोलोजीलाई चाहिँ हामीले मिसयुज गर्दै गयो भने अहिले पनि अब हेर्नुहोस् न, डिजिटल बुलिङको कुरा कति आउँछ होइन, साइबर बुलिङको कुरा कति आउँछ। यही प्लेटफर्मलाई चाहिँ मान्छेले कसैलाई हेरास गर्ने प्लेटफर्मको रूपमा पनि बनाइरहेछ होइन। यही प्लेटफर्मले गर्दाखेरि चाहिँ उसको लाइफ थ्रेटनिङ प्रब्लम्स आइरहेछ, उसलाई उसको प्रोडक्टिभिटी डिक्रिज भइरहेछ भने त पोजिटिभ नेगेटिभ इम्प्याक्ट दुवै छ होइन। हामी एउटा व्यक्ति भइसकेपछि चाहिँ यसले मलाई कति बेनिफिट गर्छ, यसले मलाई कति नेगेटिभ गर्छ,
एउटा मैले कतिसम्म चाहिँ यसको युटिलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पनि सक्नुपर्छ होला। हजुर अब कुरा गर्छु म यो खास गरी वृगन क्षेत्रमा पनि केही समयदेखि यहाँहरूले यो यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा कामहरू गरिराख्नु भएको छ। विभिन्न किसिमका योजनाहरू बनाएर यहाँका युवाहरूलाई यहाँका किशोर किशोरीहरूलाई सहभागिता बनाएर यस सम्बन्धी सचेतनाहरू फैलाइराख्नु भएको छ र उहाँहरूले पनि आफ्नो हिसाबले आफ्नो क्षेत्रमा त्यो किसिमको सचेत गरिराख्ने अभियानलाई निरन्तरता दिइराख्नु भएको छ भन्ने विश्वास व्यक्त गर्दै यो क्षेत्र अरू वृगन्ज बाहेक अन्य ग्रामीण क्षेत्रहरूका अन्य दुर्गम जिल्लाहरूमा पनि यहाँहरूले त्यसरी नै सचेतनाका अभियानलाई निरन्तरता दिने प्रयासहरू योजनाहरू केही बनाउनु भएको छ कि? हजुर, हाम्रो प्रदेश नम्बर 2 मा नै हामीले काम गर्न थालेको एकदम एज अ लङ टर्म काम गर्न थालेको भनेकै हामीले यो परियोजनादेखि थियो होइन, सुरक्षित गर्भपतनदेखिको। योभन्दा अगाडि अब अरू क्षेत्रमा जस्तै बृहत्तर यौनिकता शिक्षाको यौन तथा प्रजनन स्वास्थ्यको अधिकारमा चाहिँ हामी अरू काठमाडौँ लगायत अरू जिल्लामा पनि काम गरिरहेका छौँ युथको इस्युजहरूमा। तर सुरक्षित गर्भपतनमा हामीले सुरु गरेको चाहिँ वीरगन्जबाटै छ होइन। एउटा हाम्रो लागि पनि पाइलटिङको कुरा हो, योबाट हामीले के कस्तो एक्सपिरियन्स लिन्छौँ होइन, के लर्निङ्स हुन्छ। अब हामी यो काम गरिराख्दाखेरि चाहिँ एउटा सोसल ब्याकग्राउन्ड कस्तो छ, हामी यो कुरालाई कसरी लिन्छौँ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट राख्दो रहेछ। हामीले काम गर्दै गर्दा सिकेको कुरा पनि कि होइन। जस्तै प्रदेश नम्बर 2 को एउटा हामी महानगरपालिकामा आयौँ, त्यहाँ काम गर्दै राख्दाखेरि चाहिँ अब यहाँको सोसल ब्याकग्राउन्ड कल्चर ट्रेडिसनले चाहिँ त्यो हामीले काम गरिरहेको इस्युलाई कसरी भ्यू गर्दो रहेछ भन्ने कुरा पनि हामीले बिस्तारै ओभर द प्रोसेस लर्निङ भयो। अब यसबाट हामी पाइलट गरेर आएको छौँ, पक्कै पनि यसको लर्निङलाई चाहिँ हामी कुनै यही जिल्लामा अथवा कुनै अरू जिल्लामा चाहिँ यसलाई पनि पक्कै पनि डाल्नेछौँ। यो क्षेत्रका अहिलेसम्म यहाँ यो क्षेत्रमा काम गर्दै गर्दाखेरिको बुझाइअनुसार यहाँका युवाहरूमा कस्तो किसिमको मानसिकता पाउनुभयो त तपाईँले यो क्षेत्र यो विषयमा विशेष गरी? हजुर, यो हामीले ठ्याक्क परियोजना स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो डेक्स रिसर्च पनि गरेका थियौँ होइन। डेक्स रिसर्चले चाहिँ प्रदेश नम्बर 2 मा चाहिँ सुरक्षित गर्भपतनको अलिकति डिफ्रेन्ट इन्डिकेटर्स वाइज चाहिँ त्यहाँ काम गर्न जरुरी छ भन्ने देखाएको थियो। त्योभन्दा त्यसपछि पनि हामीले एउटा रिसर्च फेरि पनि गरेका थियौँ होइन। विशेष गरी यहाँको युवासँग यहाँको कम्युनिटीको लिडरहरू जो हुनुहुन्छ होइन, जसले हेल्थ सर्भिस प्रोभाइड गरिराख्नु भएको छ, त्यस्तो खालको विभिन्न स्टेक होल्डरसँग हामीले कुरा गरिराख्दा र विशेष गरी युवासँग कुरा गरिराख्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि अझै पनि नेपालमा सुरक्षित गर्भपतनले कानुनी मान्यता पाएको लगभग 2 दशकै हुन लागिसक्यो होइन। 2 दशकै लागिसक्यो र नेसनल डेटा नै हेर्ने हो भने अझै पनि 50% भन्दा बढी महिलालाई थाहा छैन होइन सुरक्षित गर्भपतन चाहिँ लिगल छ भनेर। र यहाँका युवाहरूसँग छलफल गर्दा पनि धेरैलाई यो कुरा चाहिँ कम्प्लिट रूपमा चाहिँ उहाँहरूले पनि अन्डरस्ट्यान्ड चाहिँ गर्नुभएको थिएन होइन। सर्टेन कुराहरू थियो जुन उहाँहरूले बुझ्नु भएको थियो, तर सर्टेन कुराहरू जस्तै यो चाहिँ इलिगल हो भन्ने खालको कुराहरू धेरै रिफ्लेक्सन थियो होइन। हामीले रिसर्च गर्दाखेरि चाहिँ पनि आएको फाइन्डिङ्सहरूको रूपमा होइन, कसैले चाहिँ एकचोटि गर्न मिल्छ त्यसपछि गर्न पाइँदैन भन्ने खालको रिफ्लेक्सनहरू पनि थियो होइन। अब ओभर द टाइम हामीले उहाँहरूसँग काम गरिराख्दाखेरि उहाँहरूलाई ट्रेनिङ दिइराख्दाखेरि उहाँलाई एउटा सेन्सिटाइजेसन प्रोग्रामहरू गरिराख्दाखेरि चाहिँ के रहेछ त नेपालको कन्डिसन होइन। अब हामी लमा नै अवगत भएनौँ भने, हाम्रो लिगल प्रावधानमै अवगत भएनौँ भने त त्यसपछिका कुराहरू चाहिँ अब धेरै आउँछ होइन। अनसेफ अबर्सनदेखि लिएर अरू धेरै कुराहरू आउँछ। सो त्यो हेरिराख्दाखेरि चाहिँ केही जानकारी चाहिँ उहाँमा थियो, तर जति पनि अब जानकारी हुनुपर्छ एउटा युवालाई भइसकेपछि, एउटा उमेरमा गइसकेपछि र एउटा त्यो खालको डिसिजन लिने हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यति कम्प्रिहेन्सिभली चाहिँ अझै पनि धेरैलाई थाहा नभएको चाहिँ हामीले पाएका थियौँ। अब जस्तै यहाँले जसरी यो सुरक्षित गर्भपतन पनि गर्न सकिन्छ, यसको पनि कानुनले मान्यता दिइसकेको छ भनेर सचेत बनाइराख्दाखेरि यसले फेरि अर्कोतर्फ कतिपयको टिप्पणीहरू विश्लेषण गर्दाखेरि यसले चाहिँ कतै विकृति पनि भित्रिआएको हो कि सबैमा अलिकति के अरे आखिर सुरक्षित गर्भपतन भइहाल्छ त्यसरी अरू पनि केही अरू साधनहरू युज गर्नुहुन्न भन्ने किसिमको सोचको विकास भएको हो कि भन्ने पनि कतिपयको बुझाइ छ। यसलाई चाहिँ कसरी? हजुर, एकदमै आउँछ यो कुरा होइन। अब हामी सुरक्षित गर्भपतन भनिराख्दाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको सुरक्षित गर्भपतनको नम्बर बढाउने उद्देश्य कहिले पनि होइन होइन। हामीले चाहिँ अबर्सन रेट बढाउने हाम्रो कहिले पनि उद्देश्य छैन। र अब धेरैले भन्छौँ यति धेरै परिवार नियोजनका साधनहरू छन्, किन जानु पर्यो र सुरक्षित गर्भपतनको त्यो ठाउँसम्मै किन पुग्नु पर्यो र भन्छौँ होइन। हामीले पनि कहिले पनि एउटा महिला गर्भवती भइसकेपछि चाहिँ तपाईँले सुरक्षित गर्भपतन गर्नुपर्छ है भनेर चाहिँ हामी एडभोकेसी गर्दैनौँ होइन। एउटा अब हामी यो के अरे परिवार नियोजनकै साधनकै इफेक्टिभनेसको कुरा गरौँ न होइन। आई थिङ्क कतिपय साधनहरू छन् होइन, महिलाले युज गर्ने पुरुषले युज गर्ने छन् र त्यो कुनै साधन पनि 100% इफेक्टिभ पनि छैन कि। कतिपय कन्ट्रासेप्सन फेलियर रेटको कुराहरू पनि छ होइन। त्यो प्रयोग गर्दै गर्दा पनि महिलालाई चाहिँ गर्भवती हुने चान्सेस त्यति छ। त्यो भइसकेपछि अरू डिफ्रेन्ट कन्डिसन छ होइन। जस्तै
रेपको कुराहरू छ, इन्सेस्टको कुरा, त्यो त मन्जुरी बिना भएको उसमा त्यो शारीरिक कुरा हो नि त होइन। त्यो प्रेग्नेन्सी उसले कन्टिन्यू गर्न चाहँदैन भने त्यहाँ अर्को कन्डिसन आउँछ नि होइन। कतिपय महिलाले चाहिँ मैले चाहँदै पनि मेरो शरीरलाई मेरो ओभर द टाइम चाहिँ त्यसले ह्याम्पर गर्ने खालको मलाई डिजिज हुनसक्छ, अथवा मेरो मेन्टल हेल्थ त्यस्तो हुनसक्छ, अथवा अरू कति कन्डिसन हुन्छ एउटा महिला चाहिँ सुरक्षित गर्भधारणको स्टेजसम्म पुग्छ कि हामीले अहिले हामी एकदम छिटो जजमेन्ट पास गर्छौँ नि होइन, यो गरी भइहाल्यो नि, त्यो गरेर भइहाल्यो नि। तर यसो ब्याकग्राउन्ड हेर्नुहोस् त, त्यो एकजना महिलाले सजिलै म सुरक्षित गर्भधारण गराउन चाहन्छु भनेर निर्णय लिन उसलाई कतिपय कुराहरूले चाहिँ उसलाई त्यो घेरिरहेको छ त होइन। परिवार छ, समाज छ, स्वास्थ्य सेवा दिने व्यक्ति पनि हुन सक्नुहुन्छ उसलाई जज गरिरहेको भनिसकेपछि चाहिँ अब एउटा महिला त्यो स्टेजसम्म जानलाई चाहिँ धेरै कुराहरूले पनि उसलाई इम्प्याक्ट गर्छ होइन। यति मात्रै नभएर मैले अलिकति रोकेँ यहाँलाई, जस्तै गर्भधारण गरिसकेको भने थाहा पाइसकेपछि हाम्रो समाजले हेर्ने दृष्टिकोण पनि त त्यस्तै छ फेरि होइन, त्यसलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ? हजुर एकदमै छ होइन। एउटा गर्भधारण गरिसक्यो भनेपछि अब विशेष गरेर अझ विवाहित महिलामा त केही समय एउटा एक्सेप्टेबल होला होइन उसको, किनभने विवाहित महिलाको एउटा डेजिग्नेटेड पार्टनर छ, उसको श्रीमान हुनुहुन्छ होला जोसँग चाहिँ शारीरिक सम्पर्क भयो, गर्भ बसेर उहाँले नचाहेर सेफ अबर्सन सर्भिस एक्सेस गर्नु। तर अहिले अब युथको कुरा गरौँ न होइन, बिहेभन्दा अगाडिको यदि महिलाले सेफ अबर्सन सर्भिस गर्न गयो भने त अब हाम्रो समाजमा प्रिमराइटल सेक्स नै बिहे अगाडिको यौन सम्पर्कलाई नै कति एक्सेप्ट गरिन्छ कति एक्सेप्ट गरिँदैन भन्ने कुरा होइन, त्यो मैले भनिराख्नु पनि पर्दैन होला होइन। त्यो सिचुएसनमा भएको कारणले एकदमै गाह्रो छ। एउटा सुरक्षित गर्भधारण गरिसकेपछि त अब एकदमै नराम्रो नोसन दिन्छ नि, एउटा लाइफलाई एन्ड गरेको भन्ने खालको होला, अथवा एउटा आफ्नो बडीली अटोनोमीको, जस्तै मैले मेरो शरीरमाथिको अधिकार मैले जमाइरहेको छु भने त्यो कुरा कसैलाई पनि मन पर्दैन कि होइन। एउटा महिलाले चाहिँ आफ्नो इच्छाले गर्न खोज्छ भने त्यो समाजलाई चित्त बुझ्दैन होइन। त्यो भएको कारणले एकदमै गाह्रो छ यो कुराहरूलाई चाहिँ अगाडि बढाइराख्दाखेरि। तर यो बुझ्नुपर्ने हामीले एकदमै जरुरी छ कि एउटा सेफ अबर्सनको स्टेजसम्म पुग्दाखेरि चाहिँ महिला किन पुग्छ त्यो स्टेजमा होइन, त्यो बुझ्न एकदमै जरुरी छ। अनि जस्तै म प्रेग्नेन्ट छु र मैले कुनै पनि मेरो प्रेग्नेन्सी कन्टिन्यू गर्न चाहँदैन भनेपछि मलाई त्यो एक्सटर्नल फ्याक्टरले किन इम्प्याक्ट गर्ने होइन। मैले त मेरो शरीर हो, मैले त मेरो शरीरमाथि त म के गर्ने, यो प्रेग्नेन्सी कन्टिन्यू गर्ने कि नगर्ने, बिकज 9 महिना गर्भमा त मैले राख्नु छ, जन्माउनु त मैले छ भनिसकेपछि अरूले चाहिँ मेरो त्यो पाठ्यक्रमप्रति नियन्त्रण किन गर्ने होइन। त्यो त मेरो कुरा हो नि त होइन। सो त्यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ र यो बुझाउने क्रममा एकदमै गाह्रो छ। हाम्रो सामाजिक कुराहरूले चाहिँ हामीलाई यसरी फ्रेम गरिदिइसकेको छ कि हामी इन्टरनलाइजै गर्छौँ कि यो कसैले सिकाएर आज सिकाएर भोलि सिका पनि हुँदैन, यति इन्टरनलाइज गरिसकेका हुन्छ कि यो बुझ्न टाइम लाग्छ होइन। यो कुरा हामी रिफ्लेक्ट गर्दै जान्छौँ, हाम्रो समाजको परिवेश जान्छौँ, हामी त्यो एक्सपिरियन्स पनि लिन्छौँ होला, अनि त्यो बुझ्दै गर्दाखेरि चाहिँ यो एउटा कन्क्लुजनमा आउन सजिलो छ। तर अहिले झ्याप्पै मैले भनिराख्दाखेरि चाहिँ अब कति कुराहरू आउँछ यसमा चाहिँ। पक्कै पनि जबसम्म तपाईँ हाम्रो जस्तो सोच सबैको हुँदैन तबसम्म यो सबैले बुझ्न एकदमै गाह्रो छ जस्तो लाग्छ। अब कुराकानी गर्ने थुप्रै विषयवस्तुहरू छन्, त्यसमा अलिकति म प्रवेश गर्छु। जस्तै हाम्रै परिवारहरूमा पनि यो विषयमा कुराकानी गर्दाखेरि छोरो बिग्रियो, छोरो अलिकति ऊ अलिकति अर्को हुन थालिसक्यो भनेपछि यो विषयमा कुराकानी हुँदैन। फेरि स्कुलमा पनि यौन शिक्षाका कुराहरू हुँदाखेरि टिचरले पनि अलिकति खुलेर नपढाइदिने परिपाटीहरू पनि छन् होइन। यसको लागि चाहिँ के गर्न सकिन्छ? अब जसरी परिवारमा पनि त्यो खुलेर कुरा गर्न सकोस् र विद्यालयहरूमा पनि शिक्षकहरूले त्यो विषयमा अझ राम्रोसँग बुझाइदिन सकोस् भन्नका लागि चाहिँ तपाईँको संस्थाले के प्रयासहरू गरिराखेको छ? हजुर, स्कुलको जुन एजुकेसन सिस्टम छ हाम्रो होइन, विशेष गरेर अब यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू, यो बृहत्तर यौनिकता शिक्षा भन्छु म होइन, त्यसका कुराहरूमा एकदमै लिमिटेड छ कि। अब हाम्रो किताबमा आउँछ लिमिटेड, हामीलाई टिचरले पढाउनुहुन्छ त्योभन्दा आधा, हामी बुझ्छौँ त्योभन्दा आधा होइन। त्यो भइसकेको कारणले गर्दाखेरि चाहिँ अब युवा संस्थाबाट पनि हामी बृहत्तर यौनिकता शिक्षाका लागि चाहिँ निरन्तर रूपमा चाहिँ प्रयास गरिरहेका छौँ। हामी शिक्षा मन्त्रालय लगायतका पाठ्यक्रम विकास केन्द्रसँग पनि हामी पाठ्यक्रम विकास केन्द्र र ह्युमन रिसोर्स डेभलपमेन्टको एउटा कमिटी पनि छ होइन। टिचर्स ट्रेनिङहरूको काम, मनिटरिङको कामहरू उहाँहरू गर्नुहुन्छ। यो शिक्षा मन्त्रालय र शिक्षा मन्त्रालयका विभिन्न निकायहरूसँग चाहिँ हामी निरन्तर रूपमा हाम्रो अराउन्ड 4-5 वर्षदेखि नै भनौँ होइन, हामी यसमा निरन्तर रूपमा काम गरिरहेका छौँ। र
बृहत्तर यौनिकता शिक्षा हाम्रो नेपाल सरकारले पनि म युनेस्को एउटा इन्टरनेसनल टेक्निकल गाइडेन्स अन सेक्सुअलिटी एजुकेसन छ होइन त्यो गाइडलाइनमा म फलो गर्छु भनेर नेपालले चाहिँ एउटा कमिटमेन्ट पनि छ र कतिपय बृहत्तर यौनिकता शिक्षाका कुराहरू किताबमा समावेश पनि छन् तर यो कुराहरू चाहिँ कतिको उमेर उपयोगी छ त होइन जस्तै महिनावारीको कुरा मैले 9 क्लासमा सिकेर त मलाई महिनावारीको कुरा मैले 9 क्लासमा सिकेर मैले के गर्ने होइन धेरै जसो व्यक्तिहरू त 13-14 वर्षको उमेरमा हुनुहुन्छ होइन भनेपछि चाहिँ मैले 16 वर्षपछि महिनावारी सिकेँ त्यो कुरा त भएन नि त त्यो उमेर उपयोगी कुरा होइन यो खालको कुराहरू इभन टिचरलाई पनि ट्रेनिङ दिनु एकदमै जरुरी छ कि अब हामी पढ्दै गर्दाखेरि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या हेल्थ एन्ड पपुलेसन सब्जेक्टमा यो पढ्छौँ होइन धेरै जसो यस्ता कुराहरू चाहिँ त्यहाँ पढ्छौँ भनेपछि त्यो पढाउने टिचरलाई पनि कतिको ट्रेनिङ प्राप्त छ उहाँलाई कतिको यो कुरालाई यसरी पढाइनुपर्छ है कुनै पनि अब हामी त त्यो स्कुल स्टेजमा हामी कुन एजमा हुन्छौँ हामीले जसरी एउटा सेप गरियो हामी त्यसै अनुसार सेप हुन्छौँ कि त्यो खालको कुरा गर्दाखेरि चाहिँ टिचर्स ट्रेनिङको पनि एकदमै जरुरी छ अनि अब इम्पोर्टेन्ट हाम्रो पेरेन्ट्स भनेकै हाम्रो परिवार भनेकै पहिलो टिचर हो हामीलाई होइन त्यो पहिलो टिचर भइसकेको हुनाले चाहिँ हामीलाई परिवारले पनि धेरै कुरामा सेप गरिदिन्छ अब परिवार र समाज जोडिएको छ होइन हाम्रो कल्चरहरू हाम्रो ट्रेडिसनहरूले पनि हामीलाई सेप गरिदिन्छ र यो कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा परिवारको र एउटा किशोर किशोरी एउटा व्यक्तिबीचको सम्बन्धको कुरा पनि छ होइन इभन अब पेरेन्ट्सले आफ्नो बच्चालाई पढाइराख्नु भएको छ भने मैले उसलाई यो कुरा बुझाउन जरुरी छ होइन यो कुरामा चाहिँ म उसँग खुलेर जबसम्म कुरा गर्दिनँ उसको को छ त अर्को कुरा भन्ने आफ्नो नजिकको भनेको एउटा परिवार नै हुन्छ होइन त्यो खालको अब अरू पछि जति पनि समस्याहरू आउँछन् अब फ्यामिली प्लानिङको कुरा होला होइन टिनेज प्रेग्नेन्सीको कुरा होला अथवा सेफ अबर्सनको कुरा होला अथवा मेन्सुरेसनको कुरा होला अथवा तिमीलाई कसैले छोइरहेको छ भने तिमीले आवाज यसरी चाहिँ नजिकको मान्छेलाई भन्नुपर्छ है गुड टच ब्याड टचका कुरा होला जब एउटा प्यारेन्टले कुरा गर्दैन होइन एउटा खुलेर आफ्नो चिल्ड्रेनसँग कन्भर्सेसन गर्दैन भने त एकदमै गाह्रो छ नि त हजुर अब हामीसँग एकदमै समय कम छ मलाई तपाईँसँग सोध्नुपर्ने दुईवटा प्रश्न छ एकदमै संक्षिप्तमा जवाफ दिनु होला एउटा प्रश्न जस्तै भनिन्छ सङ्घ संस्थाहरूमा भनेपछि विदेशी डलरहरू खान्छन् भन्ने एउटा जुन आरोप लाग्छ त्यसको बारेमा तपाईँले एकदम छोटोमा स्पष्टीकरण दिनुहोस् यो संस्था चाहिँ कतिको त्योबाट अछुत हुन सक्छ हजुर अब विदेशी डलरको एकदमै हाम्रो समाजमा भनिने ट्याग होइन यिनीहरू त पैसा कमाउन आएको पनि भनिन्छ होइन अब एउटा संस्था फङ्सन हुनलाई कतिपय कुराहरू आवश्यक छ होइन संस्थामा चाहिँ काम गर्ने व्यक्ति लगायतदेखि होइन हामी कुनै ठाउँमा जान्छौँ कुनै कार्यक्रम गर्छौँ भने फाइनेन्सियली त एउटा स्ट्रङ हुन त जरुरी छ नि त संस्था होइन अब मैले यति भनिराख्दाखेरि चाहिँ नेक्स्ट इयर मेरो संस्थामा चाहिँ कुनै पनि खालको सपोर्ट आएन इभन सरकारबाट पनि त्यो खालको गभर्मेन्टसँग पनि हामीले कोलाबोरेट गरिन सकेनौँ डोनर एजेन्सीले पनि कोलाबोरेट गर्न सकेनौँ भने त एउटा संस्था फङ्सन हुन एकदमै गाह्रो छ होइन त्यो गाह्रो भएर यो डलर कमाउने एउटा नराम्रो नोसन दिइन्छ भनेपछि यो त हामीले एउटा सोसाइटीमा एउटा पोजिटिभ इम्प्याक्ट आओस् भनेर निरन्तर काम गरिराख्दाखेरि चाहिँ यस्तो खालको कमेन्टहरू पास गर्दाखेरि चाहिँ कतै न कतै हामीलाई पनि एउटा मोटिभेसन चाहिँ अलिकति घट्छ होइन विशेष पनि होइन र यो पनि बुझ्दिन जरुरी छ कि होइन हुन त डोनर एजेन्सी हुनुहुन्छ एक्सटर्नलै हुनुहुन्छ होइन धेरै जसो सङ्घ संस्थामा काम गरेर उहाँहरूले त यो देशमा यो कुरा गर्न जरुरी छ है यो कुरा चाहिँ सुधार हुनुपर्छ होइन यो गर्यो भने मात्रै नभए त उहाँको कन्ट्री डेभलप छ र उहाँको ठाउँ डेभलप छ होला तर यो कुरा चाहिँ हरेक देशको हरेक कुनाको व्यक्तिले जान्नु जरुरी छ है भन्ने खालको कुरा भएर चाहिँ हामीलाई फाइनेन्सियली होला हामीलाई टेक्निकली होला हामीलाई रिसोर्स दिएर होला सपोर्ट गरिराख्नु भएको हो नि त अब अन्तिम प्रश्न हरेक आमा बुवाको सपना हुन्छ मेरो छोरी राम्रोसँग पढोस् ऊ एकदमै सेटल होस् उसले अझ हाम्रो समाजको कुरा गर्नु भने चाहिँ अझ सरकारी जागिर खाओस् उसलाई के अरे काम सकिसकेपछि पनि पछि पेन्सन आइराखोस् भन्ने एउटा सबैको सपना हुन्छ होइन अनि तपाईँ 22-23 वर्षको उमेरमा यसरी गरिरहँदा तपाईँलाई फ्यामिली सपोर्ट कस्तो छ र तपाईँको आफ्नो योजना चाहिँ के छ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो एकदम संक्षिप्तमा है हजुर एकदमै यो एकदमै धेरै समयमा आउँछ अब हामीलाई हाम्रो ठाउँमा चाहिँ अब विशेष गरेर एउटा फिमेललाई चाहिँ के भनिन्छ भन्दाखेरि मेलले त ठिक छ यो विदेश जान्छ काम गर्छ कमाउँछ यसलाई त आउटर वर्ल्डमा जे पनि गरिहाल्छ अहिले चाहिँ अब छोरीलाई पनि पढाउनु पर्छ भनिन्छ होइन पढाएपछि जागिर खानुपर्छ अब जस्तै म काम गर्ने क्षेत्रमा त हामी विभिन्न ठाउँहरूमा जानुपर्छ नि त म जस्तै वीरगञ्ज आएँ म अर्को जान्छु जुम्ला जान्छु होला मुगु जान्छु होला अब यसरी हिँडिराख्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ एउटा सरकारी जागिर खाएर सेटल भएर आनन्दसँग एक ठाउँमा बसिदिए हुन्थ्यो नि त होइन पछि बिहे गरिसकेपछि बच्चा बच्ची हुर्काउनुपर्छ पढ्नु के अरे परिवार सम्हाल्नुपर्छ यसरी हिँडेर हुन्छ त भन्ने खालको नोसन मलाई पनि धेरै आउँछ होइन मेरो समाजबाट पनि आउँछ तर यो टाइम एन्ड अगेन भनिराख्दाखेरि मैले पनि उहाँलाई बुझाउन केही हदसम्म सफल भएँ होइन यो मेरो इन्ट्रेस्टको विषय यो हो मैले काम गर्ने विषयको
क्षेत्र यो हो। मैले पढिराख्दाखेरि चाहिँ मलाई यो हुर्किँदै गर्दाखेरि मलाई रियलाइज भएको र यो कुरा चाहिँ मैले मात्र होइन, मेरो जस्तो धेरैजनाले जान्नुपर्छ भन्ने कुरा मलाई रियलाइज भएर म यो क्षेत्रमा लागेको हो। र सुरुमा केही हिचकिचाहट गर्नुहुन्थ्यो होइन। मैले एउटा परिवार नियोजनको कुरा गरिराख्दाखेरि, यौनको कुरा गरिराख्दाखेरि चाहिँ हिचकिचाहट अवश्य पनि हुन्थ्यो, तर ओभर द टाइम चाहिँ उहाँहरूले पनि यो पनि एउटा राम्रो काम हो है, उसले राम्रो काम गरिरहेछ भन्ने खालको सपोर्ट पनि देखाउनुहुन्छ अहिले चाहिँ। हस्, वीरगञ्ज आएको बेलामा एकपटकको अनुरोधलाई सहर्ष स्वीकारेर स्टुडियोसम्मै आइदिनु भयो। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। मलाई धन्यवाद, मेरो पनि कुरा राख्ने यसरी अवसर दिनुभयो। धेरै धेरै धन्यवाद हजुरलाई पनि। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बसको आजको अङ्कमा हामीले खास गरी युवा संस्थाकी उपाध्यक्ष निशा अधिकारीज्यूसँग विविध विषयमा केन्द्रित भएर बहस गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने प्रतिबद्धताका साथ म कार्यक्रम प्रस्तुता सूर्य पनि आजको लागि कार्यक्रम बिहानी बहसबाट ओझेल पर्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन। रेडियो सान्वी 96.4। होइन हो हजुर, आज भोलि बसेको मात्रै देख्छु, के भयो अचेल तपाईँलाई? के भन्नु र, आजभोलि साह्रै मुटु दुख्छ, श्वास पनि लिन गाह्रो हुँदैछ। उता श्रीमतीलाई पनि हात गोडाको नासा दुखेको दिनौ भन्छे। हो र, त्यसो भए आजै जानुस् न त शिवा पोलिक्लिनिकमा। होइन, त्यहाँ के कस्तो उपचार गरिन्छ आफूलाई थाहा नै छैन। ल त्यसो भए ध्यान दिएर सुन्नुहोस्, त्यहाँ त वरिष्ठ डाक्टरहरूद्वारा ओपिटी सेवा सञ्चालन, इन्टर्नल मेडिसिन डाक्टर अशरफ हुसेनद्वारा सुगर, थाइराइड, छाती, पेट, नसा, बाथरोग र किडनी सम्बन्धी जाँच गरिन्छ। त्यसै गरी दाँतरोग विशेषज्ञ डाक्टर अजय कुमार अस्थानाद्वारा दाँतको सबै उपचार गर्नुको साथै स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रीति यादवद्वारा महिलाहरूको समस्या सम्बन्धी सबै उपचार गरिन्छ नि। साथमा अल्ट्रासाउन्ड, इको इसिजी र रगत चेक जाँचको ल्याबको पनि सुविधा छ। हो र, त्यसो भए म आजै जान्छु शिवा पोलिक्लिनिकमा। सम्पर्क शिवा पोलिक्लिनिक, पुरानो शिवा अस्पताल भवनसँगै लिङ्क रोड, घण्टाघर, वीरगञ्ज। मोबाइल नम्बर 982112 93967। ए काका, काहे मुदा? रेडियो सान्वी टाइम चेक अहिले 8 बजेको छ। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 8 बजेको सान्वी हाइलाइट्समा श्री नारायणको स्वागत छ। संघीय सांसद हरिनारायण रौनियार र पोखरिया युवा समाजको संयुक्त पहलमा तिलावे पुलको जाम कम गर्न डाइभर्सन बनाउने कार्य सुरु भएको छ। आइतबार पोखरिया पुगेका सांसद रौनियारसँग भेटेर पोखरिया युवा समाजका पदाधिकारीले पुलमा लाग्ने गरेको जामको तत्कालीन निकास दिनका लागि सम्बन्धित निकायमा पहल गरी डाइभर्सन बनाउन लगाइदिन आग्रह गरेका थिए। त्यस लगतै सांसद रौनियारले सम्बन्धित निकायसँग गरेको आग्रह स्वरूप डाइभर्सन बनाउने कार्य सुरु भएको हो। तिलावे पुल निर्माणमा भएको विलम्बका कारण पर्साईको ग्रामीण क्षेत्रका बासिन्दालाई सदरमुकाम वीरगञ्जसम्म आवागमनमा समस्या भएपछि पोखरिया युवा समाजका अगुवाहरूले सांसद रौनियारको ध्यान आकर्षण गराएका थिए। सांसद रौनियारले छठ पर्वपछि तिलावे पुलको काम पनि अगाडि बढाउन निर्माण कम्पनी र सरोकारवालासँग पहल गर्ने बताउनु भएको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य हरिनारायण रौनियारले पर्साको पोखरिया नगरपालिका वडा नम्बर 1 बनकटुवामा महिलाहरूलाई साडी वितरण गर्नुभएको छ। छठ पर्वको अवसरमा छठ गर्ने एकल र विपन्न वर्गका महिलाहरूलाई उहाँले साडी वितरण गर्नुभएको हो। खास गरी मधेसमा महिलाहरूको ज्याला न्यून हुने र त्यसबाट चाड पर्व धान्न नसक्ने भएका हुँदा सहयोग स्वरूप साडी वितरण गरिएको जसपाका केन्द्रीय सदस्य समेत रहनुभएका रौनियारले बताउनुभयो। उहाँले साडी वितरणलाई निरन्तरता दिने बताउनु भएको छ। यसैबीच वीरगञ्ज कारागारमा रहेका महिला कैदीलाई पनि साडी वितरण गरिएको छ। हिन्दूहरूको महान पर्व छठको बेला कारागारमा रहेका महिला बन्दीहरूलाई एक कार्यक्रमका बीच रुङ्गटा वेलफेयर सोसाइटी वीरगञ्जको सहयोगमा ग्रिन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरले 83 जना महिला कैदीहरूको लागि साडी वितरण गरिएको छ।
यस्तै 2 केजीको दरले 83 जनालाई 166 किलो पिठो पनि वितरण गरिएको केन्द्रका अध्यक्ष जयप्रकाश खेतानले जानकारी दिनुभयो। पर्साका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकाल, रुङ्गटा वेलफेयर सोसाइटी वीरगञ्जका अध्यक्ष सुरेश रुङ्गटा, वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक राजेश राजपुरी, आदर्शनगर प्रहरी चौकीका प्रहरी नायब निरीक्षक हिराबहादुर बुढाथोकी लगायतको उपस्थितिमा साडी वितरण गरिएको केन्द्रका मुकेश खेतानले जानकारी दिनुभयो। तराई मधेसमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु भएको छ। दीपावली सकिएसँगै तराई मधेसवासी छठ पर्वका सामग्री किनमेल गर्न व्यस्त देखिएका छन्। अहिले पर्सासहित तराई मधेसका प्रमुख बजारमा निकै चहलपहल बढेको छ। छठ पूजाका लागि चाहिने सामग्री, हरिया तरकारी र फलफुल किन्नको निकै भिड लागेको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, ओखो, हरियो बोडी, पानी सिङ्गडा, मुल्ला, अदुवाको बोट पर्छन्। यो समयमा माटो तथा बाँसका सामग्री खरिद समेत गरिन्छ। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदी तटको सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन थालेका छन्। स्थानीय एफएम रेडियोले अहिले छठका गीत बजाउन सुरु गरेका छन्। युवाहरू विभिन्न पोखरी तथा सरोवरलाई सिँगार्नेमा जुटेका छन्। छठ पूजाका लागि सहरी क्षेत्रमा व्रतालुहरू राति पूजा गर्ने ठाउँमा नै बस्छन् भने ग्रामीण क्षेत्रमा धेरैजसो व्रतालु बेलुका घर फर्किन्छन् र भोलिपल्ट बिहानै घाटमा गएर उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। छठ मनाउँदा चर्मरोग निको हुने, आर्थिक समृद्धि तथा सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको छ। 3 महिनाको अवधिमा जिल्ला अदालत पर्साबाट विभिन्न समयमा सजाय फैसला भई फरार रहेका 47 अभियुक्तलाई पर्सा प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीको छुट्टा-छुट्टै टोलीले पक्राउ गरी अदालतलाई बुझाएको हो। प्रहरीले गएको साउनदेखि असोजसम्मको अवधिमा फरार अभियुक्तलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक ओमप्रकाश खनालले जानकारी दिनुभयो। सबैभन्दा बढी भदौमा 23 अभियुक्तलाई पक्राउ गरिएको छ। यस्तै असोजमा 19 तथा साउनमा 5 अभियुक्तलाई पक्राउ गरिएको खनालले बताउनुभयो। उनीहरूबाट 1,52,47,000 रुपैयाँ जरिवाना असुल गरिएको छ। अन्य फरार अभियुक्तलाई समेत पक्राउ गरिने प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले बताउनुभयो। गत आर्थिक वर्षमा प्रहरीले 80 फरार अभियुक्तलाई पक्राउ गरेको थियो। उनीहरूबाट 71,86,000 रुपैयाँ जरिवाना असुल गरिएको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रले प्रदेश 2 को पार्टी जिल्ला समन्वय समितिको संयोजक र केही जिल्लामा सह इन्चार्ज तोकेको छ। माओवादी केन्द्र प्रदेश 2 समितिको पदाधिकारी बैठकले प्रदेशमा रहेको 8वटै जिल्लाको संयोजक तथा 2वटा जिल्लाको सह इन्चार्ज तोकेको हो। धनुषाको प्रदेश पार्टी कार्यालयमा बसेको पदाधिकारी बैठकले पर्साको संयोजकमा राम दरेश कुशवाहा, बाराको संयोजकमा अनिल श्रेष्ठ, रौतहटको संयोजकमा देवेन्द्र पटेल, सर्लाहीको संयोजकमा कमल बुढाथोकी, महोत्तरीको संयोजकमा तुलसी ढुङ्गाना, धनुषाको संयोजकमा दीपक यादव, सिराहाको संयोजकमा रामकुमार यादव र सप्तरीको संयोजकमा उमेश कुमार यादवलाई तोकेको छ। पर्सा जिल्लाको हकमा पूर्व पदाधिकारी इन्चार्ज भएकाले जिल्ला नेतृत्वसँग परामर्श गरी राम दरेश कुशवाहालाई संयोजक तोकिएको प्रदेश 2 का सह इन्चार्ज विश्वनाथ शाहले बताउनुभयो। यस्तै वीरगञ्ज महानगरपालिका को संयोजकमा रहबर अन्सारीलाई तोकेको छ। सर्लाही जिल्लाको सह इन्चार्जमा लोचन धिमाल र रामप्रीत राईलाई तोकेको छ भने धनुषाको संयोजकमा झल्को यादवलाई तोकेको छ। अरू जिल्लाको हकमा भने आवश्यकता अनुसार मात्र तोकिने प्रदेश 2 का सह इन्चार्ज शाहले जानकारी दिनुभएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 8,000 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा थप 563 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 7,713 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि सक्रिय संक्रमितको संख्या 8,000 भन्दा तल झरेको यो पहिलो पटक हो। नेपालमा अहिलेसम्म 7,95,357 जना कोरोनाबाट निको भएका छन्। यस्तै 24 घण्टामा थप
143 जनामा संक्रमण पुष्टि भएको छ। 2333 जनाको नमुना परीक्षण गर्दा 6.12 अर्थात् 143 जनामा संक्रमण देखिएको हो। थपिएका सहित नेपालमा पीसीआर विधिबाट गरेको परीक्षणमा 8,14,558 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 94,817 जनामा संक्रमण पुष्टि भएको छ। यही अवधिमा 9 जना संक्रमितको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,448 पुगेको छ। शनिबार तिहारको भाइटिका परेकाले पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाइएको विवरण प्राप्त भइन सकेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनलाई लोकतन्त्रको भक्षकको संज्ञा दिनुभएको छ। एमाले अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई लोकतन्त्र लोकतान्त्रिक मूल्य मान्यता नभई आफ्नो स्वार्थ पूर्तिका लागि केवल साता मात्रै चाहिएको दावी समेत गर्नुभयो। नेकपा एमाले कर्णाली प्रदेश कमिटीले आइतबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ गठबन्धनलाई देश नभई आफ्नो स्वार्थ मात्रै पूरा गर्नु रहेको बताउनुभयो। अध्यक्ष ओलीले एमाले भएकै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसेको पनि बताउनुभयो। उहाँले एमाले संविधान च्यात्न नदिने, लोकतन्त्रलाई तलमाथि हुन नदिने प्रतिबद्धता गरेको बताउनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूमाथि लगाइएको आरोप प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले जनयुद्धका बेला नेता भट्टराईले छोरीलाई कसरी बेलायत पढ्न पठाए होलान् भनेर प्रश्न उठाउनु भएको थियो। त्यही प्रश्नको जवाफ दिँदै भट्टराईले ओलीलाई तथ्यहीन ओडन्त कुरा नगर्न सुझाव दिँदै आफूमाथि लगाइएको आरोप प्रमाणित गर्न चुनौती दिनुभएको हो। नेपालबार एसोसिएसनले प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा विरुद्ध भइरहेको आन्दोलनलाई निरन्तरता दिने भएको छ। आइतबार देशभरका बार एकाइका पदाधिकारीसँगको भर्चुअल छलफलपछि बार विज्ञप्ति निकाल्दै सोमबारदेखि न्यायालय सुदृढीकरण गर्ने अभियानलाई निरन्तरता दिने जनाएको हो। बार एसोसिएसनले सर्वोच्च अदालत केन्द्रित कालोपट्टी सहितका विरोधी कार्यक्रमलाई निरन्तरता दिने बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकी प्रधानमन्त्रीको निवासमा ड्रोन आक्रमण भएको छ। प्रधानमन्त्री मुस्तफा अल कादिमीको निवासमा ड्रोन आक्रमण भएको बीबीसीले जनाएको छ। राजधानी बगदादको ग्रिन जोनमा रहेको प्रधानमन्त्री निवासमा विस्फोटक पदार्थ बोकेको ड्रोनबाट आक्रमण भएको हो। आक्रमणमा 6 जना घाइते भएका छन्। प्रधानमन्त्री कादिमीले भने आफू सुरक्षित रहेको बताउनु भएको छ। उहाँले इराक र इराकी नागरिकको हितका लागि शान्त र धैर्य बन्न आग्रह गर्नुभएको छ। यस्तै अमेरिका इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीको निवासमा भएको ड्रोन आक्रमणको भर्त्सना गरेको छ। अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले विज्ञप्ति निकालेर आक्रमणलाई आतंकवादको संज्ञा दिनुभएको छ। केही दिन यता इराकमा चुनावको परिणामलाई लिएर ग्रिन जोन नजिकै विरोध प्रदर्शन हुँदै आएको छ। अब अन्त्यमा खेलकुद समाचार। अफगानिस्तानलाई हराउँदै न्युजिल्यान्ड टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा पुगेको छ। युएईको आबुधाबीमा अफगानिस्तानले दिएको 125 रनको लक्ष्य न्युजिल्यान्डले 11 बल अघि नै मात्र 2 विकेट गुमाएर भेटायो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 8 विकेट गुमाएर 124 रन बनायो। न्युजिल्यान्डको जितसँगै भारत पनि सेमिफाइनल नपुगी बाहिरिएको छ। यदि अफगानिस्तानले जितेको भए अफगानिस्तान, भारत र न्युजिल्यान्ड तीनवटै टोलीको सम्भावना रहने थियो। विश्वकपको सेमिफाइनलमा इङ्ग्ल्यान्ड, अस्ट्रेलिया, पाकिस्तान र न्युजिल्यान्ड पुगेका छन्। अवस्था रेडियो 96.4 मेगाहर्जको बिहान 8 बजेको सानवी हाइलाइट्स सकियो। प्राविधिक मित्रलाई धन्यवाद। बिदा हुन्छु। नमस्कार। Radio Sanvi 96.4
ए काका काहे मुदाब के बैठल बानी, का भइल बा? का कहीं ये बबी, देखो ना दांत के दर्द से परेशान बानी। तारा काकियो के सब दांत झड़ गइल बा, नया दांत लगावे के रहलो, साथे पोतिया के शादी की उम्र हो गइल, ओकरो दांत चपवावे के बा। कहाँ जाई समझे नहीं आवत। ए काका इतने बात ला काहे सोच में डूबल बाड़ो? चलो आजे सब के ले चलतानी शंकरलाल केडिया दांत अस्पताल बीरगंज परवानीपुर में। जी हाँ, दांत से खून आइल, मुंह के बदबू, नया दांत लगावे के, दांत में कवर लगावे के, दांत के एक्सरे, कीड़ा लागल दांत के उपचार एकदम कम समय में टेढ़ मेढ़ दांत के सीधा भी कइल जाला। इतने कहाँ, वहाँ तो बच्चा के दांत के उपचार भी होखेला आ साथ साथे आधुनिक जापानीज विधि द्वारा संपूर्ण उपचार भी कइल जाला। मिले के पता केडिया आँख अस्पताल के बगल में शंकरलाल केडिया दांत अस्पताल बीरगंज परवानीपुर। मोबाइल नंबर 9850344996 और 98029 क्लिनिक खुले के समय रोज सवेरे के 9 से शाम 5 बजे तक, शनिवार के सुबह 9। रेडियो ए जी मोटरसाइकिल बीचे रास्ते में काहे रोक देनी? का करी, देखो ना फिर से मोटरसाइकिल आधे रास्ता में बिगड़ गए। अपने के मोटरसाइकिल तो जब भी बिगड़ते रहेला, पता ना कहाँ कहाँ से अपने सामान किनेनी। ए भाई, आई बीच रास्ता में ही मोटरसाइकिल रोके काहे जाम लगैले बा लगन हो? देखो ना भाई, फिर से मोटरसाइकिल बिगड़ गए, लागत एकर पार्ट पुर्जा किने खातिर बीरगंज जाए के पड़ी। अब बीरगंज आ रसकौल गइला के कौनो जरूरी नहीं खे। अब बिंदवासनी गाँव पालिका 2 बवरा भाटा में ही सुपथ दाम में मोटरसाइकिल के पार्ट पुर्जा, बिजली के सामान आ हरेक किस्म के बैरिंग मिल रहल बा। संपर्क के खातिर जय माता एंड पिता ट्रेडर्स, बिंदवासनी गाँव पालिका 2 बहुवरा भाटा, पदम रोड, पर्सा। बिंदवासनी गाँव कार्यपालिका के कार्यालय लगे पूर्व साइड में। प्रोपराइटर दीपेंद्र यादव। मोबाइल नंबर 9817 90179 9836 50 510। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बीरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। माँ के पेट से मरघट तक है तेरी कहानी, पग पग प्यारे दंगल दंगल। विराट कुश्ती दंगल पर्सा के बिंदवासनी गांव पालिका वार्ड नंबर 4 मधवल में इहे कार्तिक 19 गते शुक्रवार के दिन विराट कुश्ती दंगल भव्य रूप में आयोजना होके जा रहल बा, जौना में नेपाल के चर्चित पहलवान बसंत थापा, देवा थापा लगायत भारत के नामी पहलवान लोग बीच विराट दंगल कुश्ती होके के भइला से अपने सभी के कुश्ती में आके कुश्ती के आनंद लेवे के हार्दिक अनुरोध कइल जाता। आयोजक संपूर्ण मधवल ग्रामवासी, सहयोग बिंदवासनी गाँव पालिका पर्सा। स्वागतकर्ता रमेश शाह तेली, अध्यक्ष उत्तम मेला समिति। का नाम है प्यारे दंगल दंगल। ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न, खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्या छ। लौ, अनि किन बसिराख्नु भएको त नि? ल हिँड्नुहोस् स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, अरू अनि के हुन्छ त्यहाँ? लौ सुन्नुहोस्, त्यहाँ न्यूरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, इएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि।
गजबको सेवा दिँदो रहेछ त। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, बौवरी 14 वीरगञ्ज। मोबाइल 9802 59598 र 98029 03615। तपाईको दीर्घायुको कामना, स्पर्श मल्टी स्पेशलिटी हस्पिटलको चाहना। होइन हो हजुर, आज भोलि बसेको मात्रै देख्छु, के भयो अचेल तपाईँलाई? के भन्नु र, आजभोलि साह्रै मुटु दुख्छ, श्वास पनि लिन गाह्रो हुँदैछ। उता श्रीमतीलाई पनि हात गोडाको नासा दुखेको दिनौ भन्छे। हो र, त्यसो भए आजै जानुस् न त शिवा पोलिक्लिनिकमा। होइन, त्यहाँ के कस्तो उपचार गरिन्छ आफूलाई थाहा नै छैन। ल त्यसो भए ध्यान दिएर सुन्नुहोस्, त्यहाँ त वरिष्ठ डाक्टरहरूद्वारा ओपिटी सेवा सञ्चालन, इन्टरनल मेडिसिन डाक्टर अशरफ हुसेनद्वारा सुगर, थाइराइड, छाती, पेट, नसा, बाथरोग र किडनी सम्बन्धी जाँच गरिन्छ। त्यसै गरी दाँतरोग विशेषज्ञ डाक्टर अजय कुमार अस्थानाद्वारा दाँतको सबै उपचार गर्नुको साथै स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रीति यादवद्वारा महिलाहरूको समस्या सम्बन्धी सबै उपचार गरिन्छ नि। साथमा अल्ट्रासाउन्ड, इको, इसिजी र रगत चेक जाँचको ल्याबको पनि सुविधा छ। हो र, त्यसो भए म आजै जान्छु शिवा पोलिक्लिनिकमा। सम्पर्क शिवा पोलिक्लिनिक, पुरानो शिवा अस्पताल भवन सँगै लिङ्क रोड, घण्टाघर, वीरगञ्ज। मोबाइल नम्बर 9821 93 967। प्रदेश 2 कै पहिलो वीरगञ्ज हार्ट एन्ड सुपर स्पेशलिटी पोलिक्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधुगुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनकोलोजी र